नमस्ते साथीहरू। आज म टियू को मास्टर्स इन आर्ट्स को सेकेन्ड र फोर्थ सेमको एक्जाम फर्म अनलाइन कसरी भर्ने भन्ने बारे स्टेप बाई स्टेपको भिडियो लिएर आएको छु। यो एक्जाम फर्मलाई टियू को फ्याकल्टी अफ ह्युमानिटीज एन्ड सोशल साइन्सले खुलाएको हो। कृपया भिडियोलाई अन्तिमसम्म हेरी च्यानल सब्स्क्राइब र भिडियोलाई लाइक तथा सेयर गरिदिनु होला। साथीहरू, सबैभन्दा सुरुमा हामीलाई फर्म भर्न के डकुमेन्ट्स र इन्फर्मेसन चाहिन्छ त्यो बुझौँ। हामीलाई फर्म भर्न हालसालै खिचेको पासपोर्ट साइजको फोटो, स्क्यान गरिएको सिग्नेचर, त्यसैगरी नागरिकताको स्क्यान कपी, एचएससीबी र ब्याचलरको ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेटको स्क्यान कपी, इमेल, फोन नम्बर, बुवा आमाको नाम, आफूले कुन विषयको परीक्षा दिने हो त्यो विषयहरू र परीक्षामा दस्तुर बुझाएको बैंक भाउचरको स्क्यान कपी। साथीहरू, ख्याल गर्नुपर्ने कुरा चाहिँ कुनै पनि डकुमेन्टको फाइल साइज 300 KB भन्दा बढी ठुलो साइजको फाइल कम्प्युटर र मोबाइलमा कसरी घटाउने भन्ने बारे भिडियोमा अगाडि मैले प्रस्तुत गरेको छु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। साथीहरू, सुरु गरौँ है त। साथीहरू, सुरुमा तपाईले फर्म भर्न आवश्यक सबै डकुमेन्टहरू म्यानेज गर्नुहोला, जसको लागि तपाईलाई पासपोर्ट साइजको फोटो, सिग्नेचर, नागरिकताको स्क्यान कपी, त्यसैगरी तपाईको शैक्षिक डकुमेन्टहरूको स्क्यान कपी अनि बैंक भाउचर आवश्यक पर्दछ। हामीसँग 350 बाई 350 पिक्सेल साइजको पासपोर्ट साइजको फोटो छैन भनेदेखि क्रप गर्नुपर्ने हुन्छ। त्यसो भए कम्प्युटरमा MS पेन्टबाट कसरी क्रप गर्ने त? साथीहरू, सिम्पली तपाईले क्रप गर्नुपर्ने फोटोलाई राइट क्लिक गर्नुहोस्, त्यसपछि एडिट भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। पेन्ट प्रोग्राममा फोटो खुल्छ। खुलेपछि जुम इन र जुम आउट गर्न तपाईले यहाँबाट पनि सक्नुहुनेछ र किबोर्डबाट कन्ट्रोल बटन प्रेस गरेर माउसको स्क्रोल बटन अप डाउन गरेर पनि जुम इन र जुम आउट गर्न सक्नुहुनेछ। मलाई यति फोटोको एरिया चाहिएको हो, त्यसैले क्रप गर्नुपर्ने भाग सुरुमा सेलेक्ट गर्नुपर्ने हुन्छ, जसको लागि सेलेक्ट भन्ने अप्सनमा गएर यहाँबाट कति एरिया चाहिने हो त्यति सेलेक्ट गर्नुहोस् र सिम्पली क्रपमा क्लिक गर्नुहोस्। त्यसपछि 350 बाई 350 पिक्सेलको पार्न रिसाइजमा जानुहोस् र पिक्सेलमा जानुहोस् र 350 बाई 350 लेख्नुहोस्। त्योभन्दा अगाडि मेन्टेन एस्पेक्ट रेसियो लेखेको चेक बक्सको चेक मार्क हटाइदिनुहोस्। अब हाम्रो फोटोलाई सेभ एज जेपीईजी गर्नुहोस्। अब हेरौँ, हाम्रो फोटोको साइज घटेर आएको छ। यसको डाइमेन्सन पनि 350 बाई 350 पिक्सेल भएर आएको छ। त्यसैगरी सिग्नेचरलाई पनि 400 बाई 200 पिक्सेलको बनाउनु पर्ने हुन्छ, जसको लागि सेम प्रोसेस एडिट गर्ने र त्यसलाई क्रप गरिराख्नु परेन, मात्र यसको हामी पिक्सेल मात्र सेट गर्नेछौँ। चेक मार्क हटाएर होराइजेन्टलमा 400 र भर्टिकलमा 200 राखेर ओके गर्नुहोस् र त्यसलाई पनि सेभ एज जेपीईजी गर्नुहोस्। अब हामीसँग डाइमेन्सन घटेर आएको सिग्नेचर हामीले देख्न सक्छौँ। साथीहरू, फाइल साइज 300 KB भन्दा ठुलो भएमा हामीले त्यसको फाइल साइज घटाउनु पर्छ। त्यसो भए डाइमेन्सन चेन्ज नगरी MS पेन्टबाटै फाइलको साइज कसरी घटाउने त? साथीहरू, यहाँ हामीले देख्न सक्छौँ 900 KB को फोटो हामीसँग छ। यसको साइज घटाउनको लागि सिम्पली राइट क्लिक, एडिटमा जानुहोस्, रिसाइजमा जानुहोस्, पर्सेन्टेजमा गएर 50% वा कतिले घटाउने हो त्यो राखेर ओके गर्नुहोस् र सेभ गरिदिनुहोस्। अब हेरौँ, हाम्रो साइज घटेर आएको छ। अझै कम साइजको चाहिएमा फेरि अघिकै प्रोसेस रिपिट गर्नुहोला। मोबाइलबाट पनि हामीले साइज घटाउन सक्छौँ, त्यसको लागि भिडियोमा मैले अगाडि बताएको छु, हेर्दै गर्नुहोला। अब लागौँ हामी फर्म कसरी भर्ने भन्नेतर्फ। साथीहरू, आफ्नो वेब ब्राउजरमा जानुहोस्। गुगल क्रोम, मोजिल्ला, ओपेरा जुनसुकै भए पनि हुन्छ। त्यसको एड्रेस बारमा गएर exam.tufohs.edu.np टाइप गरेर इन्टर गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँले पहिला नै रजिस्टर गर्नुभएको भए लगइन गर्नुहोस्, नत्र भनेदेखि रजिस्टरमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरिसकेपछि यो रजिस्ट्रेसन फर्म खुल्नेछ। यहाँ तपाईँले आफ्नो इमेल, इच्छा लागेको पासवर्ड, त्यसैगरी फर्स्ट नेम, मिडल नेम, लास्ट नेम र मोबाइल नम्बर राखेर रजिस्टरमा क्लिक गर्नुहोस्। यहाँ मैले आफ्नो डिटेल राखिसकेको छु र रजिस्टरमा क्लिक गरेपछि भेरिफाई OTP भन्ने आउँछ। तपाईँले राखेको मोबाइल नम्बरमा कोड सहितको एउटा मेसेज आउँछ। त्यो कोड यहाँ राखेर भेरिफाई OTP मा क्लिक गर्नुहोस्। अब हामीले यहाँ योर फोन भेरिफाइड सक्सेसफुल्ली, प्लिज लगइन टु कन्टिन्यू भन्ने मेसेज देख्छौँ।
र अब लगइनमा क्लिक गरिसकेपछि लगइन पेजमा हामी पुग्छौँ र अब यहाँ हामीले अघिको इमेल र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। यसरी लगइन गरिसकेपछि हामी ड्यासबोर्डमा पुग्छौँ जसको इन्टरफेस यस्तो हुन्छ। यहाँनिर चाहिँ तपाईँले आफ्नो डिटेल पुरा रूपमा भर्नुपर्ने हुन्छ। सुरुमा पर्सनल डिटेलमा क्लिक गरेपछि यस्तो देखिन्छ। यहाँ युजर फोटोमा क्लिक गरेपछि अघि हामीले रिसाइज गरेको फोटो सेलेक्ट गर्नुहोस्, त्यसपछि सिग्नेचर पनि त्यसरी नै सेलेक्ट गर्नुहोस्। त्यसै गरी देवनागरी अथवा युनिकोड नेपालीमा नाम लेख्नुपर्ने हुन्छ। यदि कम्प्युटरमा नेपाली युनिकोड छैन भने तपाईँले सिम्पली गुगल सर्चमा गएर टाइप नेपाली युनिकोड भनेर इन्टर गरिसकेपछि त्यहाँनिर आउँछ र सुरुको लिङ्कमा तपाईँले क्लिक गरेपछि त्यसमा तपाईँले चाहिँ नि रोमनमा टाइप गर्न सक्नुहुनेछ र इन्डिभिजुअल वर्डलाई चाहिँ तपाईँ कपी गर्दै पेस्ट गर्न सक्नुहुनेछ। त्यसपछि अरू डिटेल्स, बुवा आमाको नाम, आफ्नो जन्ममिति भरेर तपाईँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँले आफ्नो सिटिजनसिपको डिटेल र कन्ट्याक्ट डिटेल भर्ने फर्म आउँछ। यहाँ तपाईँले आफ्नो नागरिकता नम्बर राखेर स्क्यान गरिएको सिटिजनसिपको फोटो अपलोड गर्नुपर्ने हुन्छ र अरू डिटेल भरेर नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईँ कुन लेभलमा पढ्ने, कुन क्याम्पसमा पढ्ने, प्रोग्राम, एकाडेमिक इयर कुन हो र रजिस्ट्रेसन कार्डमा भएको तपाईँको रजिस्ट्रेसन नम्बर कति छ त्यो राखेर नेक्स्ट गर्नुहोस्। त्यसपछि एजुकेसन डिटेल अब एड गर्नुहोस् जसमा आफ्नो +2 को डिटेल्स यसरी भरेर सेभ गर्नुहोस्। सेभ गरेपछि डकुमेन्ट अपलोड गर्ने ठाउँ आउँछ र डकुमेन्ट सेलेक्ट गरेर यसरी त्यसको नाम तपाईँले लेख्नुहोला र अपलोडमा क्लिक गर्नुहोस्। त्यसै गरी क्यारेक्टर सर्टिफिकेट पनि त्यसै गरी अपलोड गरेर ब्याकमा क्लिक गर्नुहोस्। त्यसै गरी ब्याचलरको पनि डकुमेन्ट्स अपलोड गर्नुहोला र अरू कुनै डकुमेन्ट अथवा समकक्षताको तपाईँको डकुमेन्ट छ भनेदेखि त्यसलाई पनि यसरी नै तपाईँले अपलोड गर्नुहोला। र सबै डकुमेन्ट अपलोड भएपछि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले आफूले भरेको डिटेल्स यसरी देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले रजिस्टर एक्जाममा क्लिक गर्नुहोला। तर यसरी क्लिक गर्दा तपाईँले प्लिज कन्ट्याक्ट कलेज टु एप्रुभ योर डिटेल्स भन्ने देख्न सक्नुहुन्छ। अर्थात् तपाईँले कलेजमा सबै फी, लाइब्रेरी क्लियरेन्स गर्नुभएको छ भनेदेखि कलेज डिपार्टमेन्टले चाहिँ तपाईँको डिटेल्सहरू एप्रुभ गरिदिन्छ र तपाईँले फर्दर प्रोसेसमा गएर चाहिँ एक्जाम रजिस्टर गर्न सक्नुहुनेछ। तपाईँले यति फर्म भरेपछि तपाईँले आफ्नो कलेजमा एकपल्ट बुझ्नु होला है त। र अब कलेजले यदि एप्रुभ गरिसकेको छ भनेदेखि तपाईँले चाहिँ नि यसरी रजिस्टर गर्न सक्नुहुनेछ। यहाँ तपाईँले आफ्नो लेभल, त्यसै गरी कलेज, प्रोग्राम चुज गरेर नेक्स्ट गर्नुहोस्। त्यसपछि जुन सेमेस्टरको हो त्यसैको एक्जाम टाइपमा जानुहोस्। रेगुलर ब्याक कुन हो त्यसमा सेलेक्ट गरेर चाहिँ नि आफ्नो विषयहरू तपाईँले छान्नुहोस् र सेभमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईँले ब्याङ्क भाउचर अपलोड गर्नुपर्ने हुन्छ जसलाई सिम्पली अपलोड भाउचरमा क्लिक गरेर अपलोड गर्नुहोस् र अपलोड भइसके पछाडि कोर्सहरू एडिट गर्नुपर्नेमा एडिट गर्नुहोस्, नत्र भनेदेखि तपाईँले सबमिटमा क्लिक गरिदिनुहोस्। यसरी सबमिटमा क्लिक गरिसकेपछि यस्तो मेसेज तपाईँले देख्न सक्नुहुनेछ जहाँ चाहिँ तपाईँको एप्लिकेसन स्ट्याटस पेन्डिङमा रहेको छ र तपाईँको अनलाइन फारम स्वीकृत भएपछि तपाईँको चाहिँ एप्लिकेसन स्ट्याटस एप्रुभ भएर आउँछ। साथीहरू, फर्म भर्ने प्रक्रिया यति नै हो। तर त्यसभन्दा अगाडि चाहिँ तपाईँले के कुराहरू चाहिन्छ ती कुराहरूको म्यानेजमेन्ट चाहिँ गर्नुहोला। फोटो, सिग्नेचर, डकुमेन्ट्स र त्यसलाई चाहिँ रिसाइज गरेर 300 किलोबाइटभन्दा सानो पार्नुहोला है त। साथीहरू, अब तपाईँलाई लाग्ला कि यो फर्म भर्न कम्प्युटर नै चाहिने हो र? साथीहरू, कम्प्युटरमा सजिलो तरिकाले चाहिँ तपाईँले यो फर्म भर्न सक्नुहुनेछ। तर तपाईँले आफ्नो मोबाइलको वेब ब्राउजरबाट पनि यो फर्म मजाले भर्न सक्नुहुनेछ। तर फोटोलाई चाहिँ भने जस्तो पिक्सेलमा क्रप गर्न र त्यसको साइज घटाउन मोबाइलमा गाह्रो छ, तर असम्भव भने पक्कै छैन। त्यसो भए मोबाइलबाट चाहिँ कसरी फोटोको साइज घटाउने त? साथीहरू, तपाईँले यसको लागि फोटो एन्ड पिक्चर रिसाइजर भन्ने एउटा एप्लिकेसनको मद्दतबाट फोटोको साइज घटाउने, त्यसै गरी चाहिएको डाइमेन्सनमा तपाईँले क्रप गर्न सक्नुहुनेछ। यो एप्लिकेसनलाई तपाईँले आफ्नो फोनमा डाउनलोड गरेर त्यसबाट पर्सेन्टेज अथवा पिक्सेलको थ्रुबाट साइज घटाउन सक्नुहुनेछ। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ भने गुगलको प्ले स्टोरमा गएर सर्च गरेर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ।
साथीहरू, भिडियो लामो भए पनि तपाईँले अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। भिडियोलाई लाइक तथा शेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आशा छ यो भिडियोले तपाईँलाई पक्कै हेल्प गर्यो होला। भिडियोबारे केही जिज्ञासा भए कमेन्ट बक्समा लेख्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्ते।